कलाकारहरू ब्रेकअपले तनावमा। सिनेमा क्षेत्रमा कलाकारको प्रेम र ब्रेकअप नयाँ कुरा भएन, किनकि यो रङ्गीन दुनियाँ शङ्कामा बढी रुमलिन्छ। यसैले पनि यहाँ साना साना कुरालाई लिएर कलाकारको मनमुटाव भएको पाइन्छ, जसले निकै खदिलो बनेको प्रेमको दि एन्डिङ नै हुन्छ। प्रेमलाई बिहेमा परिणत गर्ने कलाकार त निकै कम छन्। जसले गरे ती भाग्यमानी हुन्, होइन भने अधिकांश प्रेम ब्रेकअपमै पुगेर सकिएको छ। प्रेममा रहँदा के कुरा बाहिर ल्याउने, के कुरा गोप्य राख्ने भन्ने भ्यू नै पाउँदैनन् कलाकार एक त, तर जब सम्बन्ध सकिन्छ अनि मात्र जलास हुन्छन्। हालैको कुरा गरौँ, अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह र उनका प्रेमी देवांश जङ्गबहादुर राणाको प्रेम कस्तो थियो? ओहो, यो जोडी जस्तो अर्को जोडी नै छैन जस्तो थियो कि थिएन त, तर अहिले एकअर्काको सामाजिक सञ्जालबाट फोटो हटाउनु पर्ने अवस्था किन आयो? बाली पुगेर रङ्गीन तस्विर सार्वजनिक गरेका थिए साम्राज्ञी र देवांशले। उनीहरूको फोटो हेरेर धेरैले जिब्रो समेत टोके, तर उनीहरूलाई यसले खासै केही भएन। झनै प्रगाढ बने प्रेम। यसपछि दैनिक तस्विर यति धेरै आउँथ्यो कि साम्राज्ञीलाई देवांश बाहेक अरू केही पनि चाहिँदैन थियो। घुम्न जाने, रमाउने, करियर भन्दा प्रेममा फोकस थिइन् उनी। करियर त सकिने लागेको थियो, फिल्म असफल भइरहेकै थियो। साम्राज्ञीलाई के मतलब, अब बिहे गर्छु र नयाँ जीवन सुरु गर्छु भन्ने समेत सोच आएको थियो उनलाई। तर घटनाले मोड लियो। आजका दिनमा देवांश र साम्राज्ञीले फोटो समेत हटाएका छन् सामाजिक सञ्जालबाट। ब्रेकअपको पीडा दुवैलाई होला, तर पनि बाहिरी दुनियाँमा केही पीडा भएको छैन जस्तो गरी देखाउनु परेको छ। साम्राज्ञीको यसभन्दा अगाडि पनि मयङ खड्कासँग यस्तै भएको थियो। मयङको प्रेममा रहँदा क्लब जाने, घन्टौँ बस्ने बानी थियो उनको, तर मयङसँग पनि उनको प्रेम टिक्न सकेन। नेपाली फिल्म क्षेत्रमा ब्रेकअप नहुँदा तस्विरमा रमाउने तर ब्रेकअप भएपछि बल्ल ब्युजने कलाकार धेरै छन्। अभिनेत्री निता ढुङ्गाना अहिले हरिहर अधिकारीको प्रेममा छिन्। उनको प्रेम चल्दैछ, बिहेको चर्चा पनि चलेको छ, तर योभन्दा अघि उनी आमेश भण्डारीको प्रेममा रहँदा यस्तै भयो। आमेशसँग उनले कति फोटो हालिन्, आमेश र निताको फोटो नआएको उनीहरू बीच दैनिक भेटघाट हुन्थ्यो। यस्तो थियो कि दुईका लागि करियरभन्दा ठुलो प्रेम नै हो, तर सबै खत्तम भयो। फिल्म फुलै फुलको मौसम तिमीलाई नचलेपछि यी दुई अलग भए। अभिनेत्री सुषमा कार्कीलाई पनि प्रेमले नै सक्यो। उनी पनि निरन साईको प्रेममा थिइन्, एकसाथ लिभिङ टुगेदरमा थिए उनीहरू। निरनसँगको प्रेममा पर्दा सुषमाले करियर नै बिर्सिन्। प्रेमीको अनुमति बिना उनलाई फिल्मको गीतमा नाच्ने अनुमति समेत थिएन, जति बेला उनी आइटम गीतमा खुबै चलेकी थिइन्। प्रेमीले अनुमति नदिएसम्म उनी फिल्ममा कस्तो पहिरन लगाउने समेत निर्णय गर्न सक्दैनथिन्। निरनको नाममा ट्याटु नै बनाइन्, जुन पछि उनले हटाएकी थिइन्। हरेक समय प्रेमीसँग नै हुन्थिन् उनी, तर अवस्था अहिले त्यस्तो छैन। उनी र निरनको ब्रेकअप भयो। ब्रेकअप भइसक्दा बल्ल उनले थाहा पाइन् कि करियर त चौपट भएछ। प्रेमीको नामको ट्याटु हटाइन्, अहिले सिङ्गल छु भन्छन्, तर उनको करियर अहिले ओझेलमा छ। कलाकारको ब्रेकअपको पीडा भोग्दै गर्दा बल्ल थाहा पाउँछन् कि फिल्मी करियर र दर्शकको क्रेज सकिएछ, तर प्रेममा रहेर त्यसलाई जोगाउन नजान्दा उनीहरू यसरी चिप्लन्छन् कि के भन्ने। प्रेम त गर्नपर्छ, तर प्रेम गर्दा कलाकारले अझ सामाजिक सञ्जाल र मिडियामा कसरी प्रस्तुत हुने भन्ने जान्नुपर्छ, नत्र त उही हो।